तपाईँको यो आयन कन्सन्ट्रेसन इक्विभ्यालेन्ट वेट अफ क्याल्सियम कार्बोनेट छ नि जुन फर्मुलामा, त्यो पनि हामीले वेटबाट निकाल्न सकिन्छ सर, एटोमिक वेटबाटै? सकिन्छ। थ्योरीबाट जाने हो भनेदेखि त्यो इक्विभ्यालेन्ट वेट अफ CaCO3 पनि मोलिकुलर वेट अफ CaCO3 अपन भ्यालेन्सी नै हो। आई थिङ्क CaCO3 को भ्यालेन्सी 1 नै हुन्छ होला, कति हुन्छ मैले हेर्नुपर्ने हुन्छ। त्यो 50 मान्ने हो, अनिखेरि त्यसको फर्मुला भने मोलिकुलर वेट अपन भ्यालेन्सी हो, दिए पनि नदिए पनि। त्यो 50 नै मान्ने हो सर। यहाँ चाहिँ फेरि अक्सिजनको पनि दिएको छ होइन सर, अनि कार्बनको पनि दिएको छ क्या। त्यहाँ तपाईँको अननेसेसरी कुराहरू धेरै दिएको छ। क्वेसनमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ सोडियम, पोटेसियम, अनिखेरि मिथेन त्यस्तो कुराहरू दिएको छ जुन हामीलाई चाहिँदैन। हामीलाई चाहिने कुरा कुन कुन हो हामीलाई थाहा हुनु पर्यो त्यसको लागि। सर हाम्रो अनि इक्विभ्यालेन्ट वेट भनेको त सम अफ त्यो एटोमिक वेट गरेर गर्छ होइन? जस्तो CaCO3 छ भने क्याल्सियमको एटोमिक नम्बर प्लस कार्बनको अनि अक्सिजनको 3 टाइम्स गरेर निकाल्नु पर्ने हो कि? अब त्यसरी गरेर निकाले पनि तपाईँले निकाल्ने 50 नै हो क्या, बुझ्नुभयो? कुरा बुझ्नु भएको हो त? हुन्छ सर। किनभनेदेखि तपाईँले जसरी निकाले पनि त्यही निकाल्ने हो। अनि क्याल्सियम कार्बोनेट भन्दा बाहेक अरू केमिकल कम्पाउन्डको हामीलाई सोध्दैन होइन? हामीलाई सोध्ने कुराको हामीले पहिले नै याद गरेर जानुपर्छ। दिए पनि नदिए पनि हामीले त्यो युज गर्नै पर्छ। बुझ्नुभयो है मैले भन्नु खोजेको कुरा? तर एक्स्ट्रा इन्फर्मेसन आयो भनेदेखि चाहिँ तपाईँले एक्स्ट्रा इन्फर्मेसन आयो भने यो के कारणलाई दिएको हो भन्ने कुरासम्म चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अब आज चाहिँ हामीले न्युमेरिकल नै गर्छौँ। तपाईँले अहिले भर्खर सोध्नु भएको खालको न्युमेरिकल पनि आउँछ त्यसमा। मैले न्युमेरिकल सेट 1 भनेर अहिलेसम्म हामीले पढेको मध्ये पहिला सोधिसकेको र त्यसमध्ये पनि इम्पोर्टेन्ट 6वटा न्युमेरिकल छानेको छु होइन? त्यो 6वटा चाहिँ हामी आज र भोलि भएर गर्छौँ। अनि क्यालकुलेटरहरू के ल्याउनु भएको छैन भनेदेखि ल्याउनु होला। आज र भोलि चाहिँ त्यो न्युमेरिकलै हुन्छ हाम्रो। सबैजनाले स्क्रिन देखिराख्नु भएको छ है? छ सर। छ सर। अब आजबाट हामी यो न्युमेरिकल सेसन जस्तो राखेका छौँ। 6वटा न्युमेरिकल छ। यहाँ 1 नम्बरमा चाहिँ यस्तो खालको एउटा न्युमेरिकल छ है, तपाईँहरूले गर्नु पर्ने भयो सँगसँगै। अनि फेरि टिम्समा मैले क्वेसन अपलोड गरिदिएको छु। अनि पर्सि हामीले सकिसकेपछि म सल्युसन पनि अपलोड गरिदिन्छु। अब यो चाहिँ हामीले बसेर गर्छौँ। अहिले गर्ने हो सर हामीले यो? हो, अहिले गर्ने हो। आज र भोलि हामी न्युमेरिकल मात्रै गर्छौँ है। कुन सर? वाटर क्वालिटी वाटर क्वान्टिटी दुईटै गर्ने सर आज र भोलि? अहिलेसम्म हामीले पढेको मध्येबाट चाहिँ अलिकति इम्पोर्टेन्ट जस्तो मैले छानेको छु। एउटा यो क्वान्टिटीको छ, त्यसपछि क्वालिटीको छ होइन? अनि अर्को फेरि क्वान्टिटीको छ, अनि फेरि एउटा रिजर्भयर पनि छ, अनि फेरि क्वालिटीको छ, फेरि क्वान्टिटीको छ। त्यसरी मिलाएर राखेको छ है त। यो हामीले अहिलेसम्म पढेको मध्ये। हजुर हाम्रो हामीले भन्छौँ नि सर। हजुर
जस्तो हामीले 20 इयर पछिको लागि पपुलेसन फोरकास्ट गरेर पानी वाटर सप्लाई गर्नु छ भने त्यो डिजाइन कम्प्लिट गर्न 20 इयर्समा लागु गर्नुहुन्छ कि त्योभन्दा अघिसम्म पनि हामीले लिन सकिन्छ? तपाईँको आवाज अलिकति मैले बुझिनँ, तर क्वेसन मैले बुझेसम्म चाहिँ तपाईँले डिजाइन पिरियड 20 इयर्सको लागि लिएको छ भनेदेखि तपाईँले के सोध्नु भएको त्यसपछि चाहिँ बुझिएन। अलिकति बिस्तारै बोल्नु न, अलिकति आज नेटवर्क अलिक खराब छ है। त्यो साउन्ड नै अलिक क्लियर आइरहेको जस्तो सर हामीले पपुलेसन अब जस्तो आजभन्दा 20 इयर्स पछाडिको लागि वाटर सप्लाई हामीले गर्नु पर्यो र त्यही अनुसार प्रोजेक्ट जानु पर्यो भने होइन सर? हजुर हामीले सर अनि त्यो कम्प्लिट हुनको लागि चाहिने यो 20 इयर नै लिनुपर्ने हुन्छ कि त्योभन्दा अगाडि पनि हामीले कम्प्लिट गर्न सकिन्छ? हामीले त्यो हिसाब गर्ने बेलामा चाहिँ डिजाइन इयर जति भनेको छ त्यति नै लिनुपर्ने हुन्छ। अगाडि पछाडि सकिने भन्ने कुरा चाहिँ त्यो छुट्टै कुरा भयो। त्यसलाई छुट्टै खालको हिसाब लगाउनुपर्छ। प्रोजेक्ट म्यानेजमेन्टको कुरा आउँछ त्यसमा होइन। छिटो सकिन्छ कि ढिलो सकिन्छ, छिटो सकिने कम्पोनेन्ट के हो, ढिलो सकिने कम्पोनेन्ट के हो, यस्तो खालको कुराहरू पछि प्रोजेक्ट म्यानेजमेन्टको आउँछ। तर अहिले हामीले गर्ने भनेको चाहिँ त्यो जुन डिजाइन इयरको हामीलाई दिएको छ त्यसको लागि हामीले एस्टिमेट गर्ने हो। यो छुट्टै एस्पेक्ट हो है। तपाईँको आवाज एकदम काटेर आइरहेछ। मेरो पनि त्यस्तो आइरहेछ कि मेरो चाहिँ सुनिरहेछ? त्यस्तो आइरहेछ सर, आधी आधी पुरै अड्केर आइरहेछ सर। त्यो ओमङ्कलको नेट बिग्रिया हो, राम्रो आइरहेछ आज। एक्सक्युज सर, सुन्नु न हजुर सर, हाम्रो च्याप्टर 4 को थ्योरी यो लिभिङ अर्गानिजम इन वाटरसम्म मात्रै हो कि सर पछाडि पनि बाँकी छ? अलिकति बुझेन। बाँकी छ त्यो मैले अहिले बिचमा रोकेर न्युमेरिकल सेसन चलाएको मात्रै हो, किनभने हाम्रो मेन न्युमेरिकल आउने पोर्सन चाहिँ सकिसकेका छौँ। त्यही भएर एकचोटि त्यो न्युमेरिकललाई रिभाइज गरौँ भन्ने हिसाबले हो। तर च्याप्टर सकिसकेको छैन, अझै हामीलाई 2-3 क्लास लाग्छ। ए, योभन्दा पछाडि न्युमेरिकल छैन सर अरू च्याप्टरमा? न्युमेरिकल एउटा छ, तर त्यो धेरै अहिलेसम्म सोधेको चाहिँ देखाएको छैन मैले त्यहाँबाट। र सिलेबसमा त्यो फोकस पनि त्यति भएको छैन है। तर सोध्न सक्ने सम्भावना त छँदै नै छ। हुन्छ सर, गरौँ। अब तपाईँले अब यो क्वेसन गर्नु होला होइन। यसमा चाहिँ के भनेको छ भन्दा तपाईँलाई वाटर डिमान्ड निकाल भनेर भनेको छ 2033 को लागि। जियोमेट्रिकल इन्क्रिज मेथड युज गर भनेको छ पपुलेसन फोरकास्ट गर्नलाई। अनि फेरि 2011 सम्मको सेन्सस डाटा दिएको छ होइन। अनि फेरि एउटा स्कुल 150 बोर्डर्स र 300 डे स्कलर एउटा हेड पोस्ट है। बाँकी सबै अभोइड। अब यसमा हामीलाई पपुलेसन फोरकास्ट गर्नु पर्यो फर्स्टमा। पपुलेसन फोरकास्ट के मेथडबाट गर्नु पर्यो भनेको जियोमेट्रिकलको फर्मुला हामीले याद गर्नुपर्ने भयो। Pn = P × 1 + R/100 to the power n। हुन्छ। त्यसपछि हामीले जति पपुलेसन निस्किन्छ त्यसको डोमेस्टिक डिमान्ड निकाल्छौँ। अनि फेरि बाँकी सबै इग्नोर भइसकेपछि कमर्सियलको लागि स्कुल र हेल्थ पोस्टको डिमान्ड निकाल्छौँ। अनि अदर डिमान्ड एभोइड गर भनेको छ, तर लसेस त एभोइड गर भनेको छैन होइन। त्यही भएर हामी लसेस चाहिँ लास्टमा जोड्छौँ। अब हामीले यहाँ टेबल बनाउँदाखेरि चाहिँ हामीले के याद गरेर टेबल बनाउनु पर्यो। यो एउटा इयरको कलम हुनु पर्यो, अर्को पपुलेसनको कलम हुनु पर्यो।
तपाईँले सिधै पर्सेन्टेज इन्क्रिज पनि निकाल्न सक्नुहुन्छ अथवा इन्क्रिज निकालेर त्यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्न पनि सक्नुहुन्छ। अब यहाँनिर जियोमेट्रिक मात्रै भनेको छ, त्यही भएर हामी सिधै पर्सेन्टेज इन्क्रिज इन पपुलेसन भनेर 3टा कलम बनाउँछौँ। तपाईँहरू पनि यो 3टा कलम बनाउनु होला। यदि अरिथमेटिक भने भएदेखि चाहिँ यहाँनिर जस्ट इन्क्रिज इन पपुलेसन पनि बनाउँछौँ अनि फेरि त्यसपछि हामीले पर्सेन्टेज निकाल्छौँ है त। अब हामी नेक्स्ट पेजमा गएर यसको सल्युसन गर्छौँ। यो गाह्रो कुरा त होइन, तैपनि हामीले अहिले गरिराख्यो भनेदेखि पछि हामीलाई कन्फ्युजन हुँदैन, अलिक छिटो सकिन्छ एक्जाममा, अनि त्यो टाइमहरू हामीले अरूमा युज गर्न सक्छौँ होइन, त्यस्तो खालको फाइदा हुन सक्छ। हामीलाई डाटा कस्तो खालको दिएको 1971 1981 1991 2001 2011 पपुलेसन तपाईँको 8,500 10,500 14,000 15,400 र 22,800। तपाईँले पर्सेन्टेज इन्क्रिज निकाल्नको लागि के गर्नु पर्यो, लोअर भ्यालु माइनस अप्पर भ्यालु अपन अप्पर भ्यालु इन्टु 100 गर्नु पर्यो नि त। फर एक्जाम्पल फर्स्ट केसमा चाहिँ तपाईँले कसरी निकाल्नु पर्यो, 10,500 माइनस 8,500 डिभाइडेड बाई 8,500 इन्टु 100 गर्नुहुन्छ। त्यसै गरी 10,050 हैन र त्यो 10,500 हो। अगाडि क्वेसनमा 50 जस्तो लाग्यो। ए वो सब क्वेसनमा 50 छ। 50 नै हो। ल 50 हो है, 50 हो है। क्वेसनमा 50 छ भने यो 50 नै हो है त। त्यसरी निकाल्नु। सेकेन्डमा पनि तपाईँले तल्लो माइनस माथिल्लो। सर फर्स्ट इयरमा त पपुलेसन इन्क्रिज रेट आउँछ र सेकेन्ड देखि मात्र स्टार्टिङ हैन। हो यो माथिपट्टि एउटा छोड्नुपर्छ तपाईँले, माथिपट्टि एउटा खाली छोड्नु। त्यसपछि फर्स्टमा सेकेन्ड आउँदैन नि सर। आउँदैन फर्स्टमा आउँदैन, फर्स्ट हामीले खाली छोड्छौँ है त। सेकेन्डबाट ए चाहिँ सर फर्स्टमा त आउँदैन सर। हो आउँदैन। माइनस 8500 डिभाइडेड बाई माथिको एउटा खाली छोड्नलाई पनि बिर्सिनु हुँदैन है त। सो डिभाइडेड बाई 10050 होला नि हैन टोटल पपुलेसन। होइन इन्क्रिज कति भएको हो, कतिबाट इन्क्रिज भएको हो भन्ने कुरा हो नि त। सर 18.235%। 18.235। त्यसै गरी तपाईँले तलको पनि निकाल्नुहुन्छ है त। त्यसै गरी तपाईँले यो पनि निकाल्नुहुन्छ, यो पनि निकाल्नुहुन्छ। जसले
निकाल्नुभयो मलाई भनिदिँदै गर्दा नि हुन्छ नभए पछि भन्दा नि हुन्छ 9.30 31.428 अर्को सर 23.913 एभरेज कति आउँछ त यसको 28.219 जियोमेट्रिक मेथड युज गर भनेको छ जियोमेट्रिक मेथडले pn is equal to p into 1 plus r by 100 to the power n भन्नु भनेको हैन अब हामीलाई p चाहिँ लेटेस्ट इयरको पपुलेसन भनेको लेटेस्ट इयर भनेको 2011 छ 22800 हुनुभयो त्यसपछि तपाईको r तपाईले निकाल्नुभयो 28.319 भनेर त्यसपछि n भनेको चाहिँ तपाईले 2033 सम्मको निकाल्नु भनेको छ हैन मतलब 2033 minus 2011 12 years भनेको 1.2 decades 22 years sir 22 होला नि 22 हो 22 22 हो त्यसो भए 2.2 decades आउनुभयो अब तपाईले किन डेकेड युज गरे भन्दा अस्ति साथै सोध्नु भएको थियो धेरै लामो डिस्कसन भएको थियो त्यसमा किनभने हामीले सबै इन्क्रिज चाहिँ पपुलेसन इन्क्रिज चाहिँ डेकेडमा ल्याएको छौँ यहाँ पनि डेकेड छ त्यही भएर डेकेडमा ल्याएको आरको भ्यालु कति आछ 28.219 to the power 3.2 39,394.0013 so 33394. Answer 393 39394 39394 39394 yes sir 0.00 छ सर त्यो नेग्लेक्ट गर्दा नि भयो डेसिमलमा आउँछ भनेदेखि हामीले डेसिमलमा लेख्छौँ अनि फेरि त्यसलाई यसो गरेर 39394 गरिदिन्छौँ है किनभने पपुलेसनलाई डेसिमलमा लेख्न पाइँदैन बुझ्नुभयो त तपाईँले यहाँ पपुलेसन त अलिकति पनि डेसिमल बढी आयो भने त्यो मा 1 प्लस हुन्छ हैन सर 1 प्लसै जान्छ तर यहाँनिर 0.00 आएको छ त्यही भएर उ गरे हो हैन तर खासमा गर्नुपर्ने चाहिँ के हो भन्दा यसलाई जति बढी आए पनि एक बढाइदिनु नै चलन हो हामीले चाहिँ इग्नोर गरे जस्तो गरे मात्रै हो अहिले तर त्यस्तो नगर्दा राम्रो सेकेन्ड स्टेपमा हामी के गर्छौँ त वाटर डिमान्ड निकाल्छौँ हैन पपुलेसन हामीले कति निकाल्यौँ 39395 निकाल्यौँ है अब डोमेस्टिक डिमान्ड त हामीलाई पाइहाल्यो रुरल है रुरलको लागि डोमेस्टिक डिमान्ड कति हुन्छ त भन्नु त अब त थाहा पाइसक्नु पर्यो तपाईहरु 45 LPCD
रुरलको लागि सर हजुर भन्नु 1 लिटर पर क्यापिटा पर डे होइन 45 एलपिसिडी हो है त अर्बनमा भइदिएको कति हुन्थ्यो त अब यो चाहिँ लिटर पर 115 डेमा हो हो सर 120 होला अर्बनको लागि है ठिकै हेर्नु होला हजुरले हामीलाई सर त्यो के अरे यस्तै 45 एलपिसिडी हो लिटर पर क्यापिटा पर डे अब यहाँ क्यापिटा भनेको चाहिँ पर पर्सन हो पर्सन मल्टिप्लाई गरिसकेको चाहिँ लिटर पर डेमा भनेको 1772775 त्यस्तो आउनुभयो है त त्यसपछि हामीलाई सबै कुरा इग्नोर गर तर एउटा स्कुल छ एउटा हेल्थ पोस्ट छ भनेर भनेको होइन पर स्कुल गरौँ होइन कमर्सियल डिमान्ड फर दुईटा खालको बोर्डर बनाएको एक सय 50जना दिएको बोर्डर्सको हाम्रो कति हुन्छ डिमान्ड भन्नु त एउटा बोर्डर्सलाई कति एलपिसिडी पाइन्छ 65 65 लिटर पर डे कति आउँछ भन्नु त्यस्तै 9750 9750 डे स्कलरलाई हामी CD2 बनाउँ डे स्कलरको लागि 10 डे स्कलरको लागि 10 कतिजना डे स्कलर छ त 300 जना डे स्कलर छ यो 10 यो त सिधै 3000 हुने भयो हैन त्यसपछि अर्को हामीलाई फर हेल्थ पोस्ट भनेको हेल्थ पोस्टको लागि हामी कति लिन सक्छौँ त त्यो हेर्नु त 500 सर 500 हो कि 2500 हो त्यो कन्फर्म गर्नु त 2500 सर 2500 हो 2500 हो 500 त हस्पिटल विथ बेडको लागि हो हो ठिक भन्नुभयो है यो चाहिँ एकमुष्ट रूपमा लिएको हो त्यही भएर 2500 बढी आएको हो अनि फेरि बेड अनुसार भएको हो चाहिँ पर बेड हुन्छ ज्यादै त्यो पनि याद गर्नु होला ठिक छ यसरी हेल्थ पोस्ट भनेर भन्यो भने हामी 2500 लिनुपर्ने त्यही लेखाएको छ तपाईँको उसमा हस्पिटल विदाउट बेड एन्ड हेल्थ क्लिनिक भनेर 2500 दिएछ हो अनि हामी त्यसैलाई लिएको हो हस्पिटल विदाउट बेड भनेको हेल्थ पोस्ट भयो नि त हैन र नोटमा हजुर बुकमा छ निर्भ त्यो त मैले अस्ति नोटमा हेर्दाखेरि पाएन अर्को अनि त्यो बुकमा छ 25 लिटर पर डे फर हस्पिटल विदाउट बेड एन्ड हेल्थ क्लिनिक भनेर हो हो ल त्यो बुकमा छ है पेज नम्बर कति भन्दाखेरि पेज नम्बर 52 पेज नम्बर 52 यस्तो भयो है त अब हामीले त्यो सबै अरु लस त इग्नोर गर भनेको के रे डिमान्ड चाहिँ इग्नोर गर भनेको सर यदि हामीले इग्नोर नगर भनेको भए हामीले पब्लिक इन्डस्ट्रियल डिमान्ड फायर डिमान्ड सबै युज गर्नु पर्थ्यो हैन सबै युज गर्नुपर्छ तर त्यस्तो खालको भेग क्वेशन नसोध्न सक्छ किनभने त्यो अलिकति अलि भेग हुन जान्छ त्यो जसको जति आन्सर पनि निस्किन सक्छ के त्यस्तो
अब हामीले टोटल डिमान्डलाई टिडी भनेर लेख्ने हो भनेदेखि डोमेस्टिक डिमान्ड एउटा आयो, त्यसपछि CD1, CD2, CD3 र 15% टोटल डिमान्डको लस हैन त। भनेपछि 0.85 TD is equal to तपाईँको यो अनि निकालेको भाग हाल्नु कतिमा छ भने कति आउँदो रहेछ टोटल डिमान्ड भन्नु त मलाई। So 2056228 229 sir. 2056229 2056229 बुझ्नुभयो त। यसमा हामी के गर्ने त तपाईहरुले नै गर्नुभयो हो, बुझिहाल्नुभयो। सर यो न्युमेरिकल बुकमा पनि छ? यो बुकमा छैन, यो एक्जाममा छ। एक्जाममा चाहिँ यस्तो खालको क्वेसन सोध्छ क्या तपाईको, अलिकति ठ्याक्कै सबै कुरा इन्भल्भ पनि हुने अनि फेरि धेरै लामो पनि हैन धेरै छोटो पनि हैन, त्यसरी मिलाएर गरे हुन्छ। सर यो हामीले यो डोमेस्टिक डिमान्ड फर रुरल निकालेर डिडी निकालेर 45 ले मल्टिप्लाई गरेर छ नि हामीले त्यो पपुलेसन 39395 लाई यो अघि के पर क्यापिटल डे नि भन्दै हुनुहुन्छ त्यो कसरी के गरे हो त्यो एलपीसीडी भनेको चाहिँ खासमा लिटर्स सर यसको आन्सर यति नै हजुर यसको आन्सर यति नै हो सर। तपाईले कति निकाल्नु भयो? फरक आयो तपाईको? मेरो त 210358 मेरो पनि त्यही आछ 210358। त्यसो भए 210358 9 लेख्नुहुन्छ सर लास्टको 9.82 छ। यो तपाईहरुले अब 2-3 जनाले भनेपछि जुन आन्सर आउँछ त्यही आन्सर हो है त। अनि यो लिटर पर क्यापिटा पर डे भनेको चाहिँ तपाईको एकजना मान्छेलाई एक दिनमा कति पानी चाहिन्छ भनेर भने हो हैन। पर क्यापिटालाई चाहिँ तपाईं पर पर्सन भनेर बुझ्नु होला। अनि तपाईले पपुलेसनलाई मल्टिप्लाई गरिसकेपछि चाहिँ यो लिटर पर डे मा जाने हो त्यति पपुलेसनको लागि। बुझ्नुभयो? यो लिटर पर क्यापिटामा क्यापिटा भनेपछि पपुलेसन अनि त्यो पपुलेसनलाई मल्टिप्लाई गरेपछि लिटर पर डे। सर हाम्रो अब यदि हामीले यो अरु डिमान्डहरु लिनु पर्यो भने हैन सर भन्नुस् न। कस्तो साउन्ड अनक्लियर भइरहेछ के मेरो? तपाईको अलिअलि अनक्लियर छ तर बुझिरहेछ, बुझ्न चाहिँ भन्नु न। सर जस्तो अब अरु डिमान्डहरु लिनु पर्यो भने हामीले पब्लिक डिमान्ड र इन्डस्ट्रियल डिमान्ड लिन्छौं नि सर। हजुर हजुर। त्यो पब्लिक डिमान्ड पनि त्यो डोमेस्टिक लाइभ स्टक र कमर्शियलको 10% लिन्छ हैन सर? त्यो एकचोटि हेर्नु पर्ने हुन्छ त्यहाँ मैले फिक्स भन्नको लागि। त्यही सर जस्तो त्यति लिनुपर्छ भन्ने छ नि पब्लिक डिमान्डमा हैन सर? अनि सर इन्डस्ट्रियल डिमान्ड लिँदाखेरि त्यो पब्लिक डिमान्ड चाहिँ एड गरेर लिने कि एड नगरिकन लिने हो? यस्तो हो, मैले यहाँनिर के बुझेको छु भन्दाखेरि चाहिँ पब्लिक डिमान्ड भनेको 10% अफ टोटल कन्जम्पसन भन्दा भनेको छ हैन। अनि इन्डस्ट्रियल डिमान्ड भनेको 25% अफ टोटल कन्जम्पसन भनेको छ हैन त? हजुर। त्यो भन्नुको मतलब टोटलमा हामीले हिसाब गर्ने हो क्या।
त्यसो टोटल भन्नाले यो कमर्सियल डोमेस्टिक र लाइभ स्टक भन्ने भयो हैन तपाईँले त्यसरी बुझे पनि भयो तर टोटललाई हामीले जसरी लसमा हामीले हिसाब गरेका छौँ नि त्यसो त्यो लस निकाल्न त यिनीहरू यो पब्लिक र इन्डस्ट्रियल पनि जोड्नु पर्यो नि त त्यसरी गरे पनि हुन्छ जस्तो लाग्छ है मलाई किनभनेदेखि चाहिँ सर किनभने सर अब तपाईँको सुरुमै हामीले 15% लस एजम गरेर लिने त होइन नि त टोटल डिमान्ड त लास्टमा हामीले त्यो टोटल डिमान्डको 15% चाहिँ लस हुन्छ भनेर लास्टमा जोड्या हो होइन हजुर सर त्योभन्दा अगाडि नै लिनु पर्यो नि यो दुईटा डिमान्ड पनि तपाईँले भन्नु खोज्नु भएको कुरा ठिक त ठिकै हो होइन अनि सर यो टोटल कन्जम्सन भनेको चाहिँ अब यो इन्डस्ट्रियल र पब्लिक बाहेकको हो कि त्यो पनि पर्छ भनेर मात्र अलिकति क्लियर भएन क्या इन्डस्ट्रियल र पब्लिक पर्छ केमा पर्छ भन्नु सोध्नुभयो त्यही त सर हाम्रो इन्डस्ट्रियल र पब्लिकमा टोटल कन्जम्सनको यति % भनेर तोकेको छ नि त्यो टोटल कन्जम्सन भनेको अब कमर्सियल डोमेस्टिक र लाइभ स्टक मात्र हो कि अब यो अरूहरू पनि आउँछ भनेको मैले बुझेसम्म त यो सबै पर्छ जस्तो लाग्छ होइन अब यहाँनिर न्युमेरिकलमा कसरी गरेको छ त्यसमा भर पर्छ मैले यहाँनिर एउटा इक्जाम्पल हेर्दैछु कुनको चाहिँ कति % लिने भनेर अलिकति क्लियर भएन क्या मैले चाहिँ यहाँ एउटा कुरा हेर्दैछु है त त्यो त टेबल नै हुन्थ्यो नि हैन त्यो टेबल हेर्यो भने थाहा भइहाल्छ नि सर अर्को न्युमेरिकल गरौँ सर यहाँ लाइन छैन सर डाटा लिएर आएको यहाँ ल ठिक छ त्यो तपाईँले जसरी गरे पनि हैन दुईटा मेथडले ट्राई गर्नु न कि त तपाईँले टोटलसँग लिन सक्नुहुन्छ लस गरेर जसरी कि त अगाडिपट्टिको तीनटा वालासँग लिन सक्नुहुन्छ तर मेरो विचारमा चाहिँ त्यो किताबले चाहिँ के भनेको छ भन्दा 10 to 20% अफ टोटल कन्जम्सन अनिखेरि अर्को इन्डस्ट्रियलमा पनि 15 to 20% अफ टोटल कन्जम्सन भनेको छ टोटल भनिसकेपछि जसरी हामीले लसलाई क्याल्कुलेट गरेका थियौँ त्यसरी नै क्याल्कुलेट गरिदिने क्या लाइक 0.1 इन्टु टिडी प्लस 0.25 इन्टु टिडी गरेर गरिदिने म चाहिँ त्यसरी गर्नु भनेर सुझाव दिन्छु त्यसमा फर्दर के भन्नुपर्ने रहेछ भनेदेखि पछि भनौँ न तर त्यही त सर त्यो टिडीमा चाहिँ डोमेस्टिक लाइभ स्टक कमर्सियल मात्र पर्ने भयो टोटलमा टोटल पर्ने भयो तपाईँले इक्वेसनलाई नै टोटल आधारमा मानेर इक्वेसनबाट सल्भ गर्नुहुने भयो क्या टोटल भनेको त टोटल नि त मैले भनेको टोटल डिमान्ड निकाल्नु भन्दा अगाडि त हामीले पब्लिक डिमान्ड इन्डस्ट्रियल डिमान्ड पनि निकाल्नु पर्यो नि त हामीले तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि मैले भन्न खोजेको चाहिँ पब्लिक डिमान्ड चाहिँ 10% दिन्छु भनेर भन्नु अनि त्यसपछि टोटल डिमान्डको 10% दिन्छु भनेर भन्नु क्या त्यसपछि 0.1 इन्टु टिडी भनेर राख्नु त्यसलाई त्यसपछि इन्डस्ट्रियलमा आउनु अनि मैले इन्डस्ट्रियल चाहिँ 20% लिएको छु टोटल डिमान्डको भन्नु किनभने त्यहाँ तपाईँलाई डेफिनेसनमै टोटलको भनेको छ 0.2 इन्टु टिडी भनेर राख्नु अनि लास्टमा जोडिदिनु लससँगै तर त्यो गर्दाखेरि फेरि अगाडिपट्टि निस्केन है त्यही त सर मैले भनेको तपाईँले टोटल डिमान्ड भनेको फाइनल स्टेपको एन्सर भन्नुभयो म त सर फाइनल स्टेपसम्म पुगेकै छैन नि त सर म त पब्लिक डिमान्डमा अड्किरहेँ नि त सर तर त्यो टोटल डिमान्ड निस्किसकेपछि लास्टमा तपाईँले टोटल डिमान्डलाई इन्टु गरेर निकाल्न सक्नुहुन्न नि त त्यसो टोटल डिमान्ड निकाल्नै गाह्रो भयो नि त सर यसरी त कसरी गाह्रो भनेको इक्वेसनमा चाहिँ हाल्नु नि त्यही त पब्लिक डिमान्ड चाहिँ कति कुनको चाहिँ लिने भनेर अब यसमा तपाईँले दुईटा तरिकाले गर्न सक्नुहुने भयो एउटा चाहिँ अगाडिपट्टि तपाईँले जुन जुन निकाल्नु भयो डोमेस्टिक लाइभ स्टक अथवा कमर्सियल के छ होइन त्यसको 10% गरेर गर्नु हो भनेदेखि सिधै त्यहाँ आइहाल्यो अनिखेरि पछि जोडेर निकाल्नु होइन यदि टोटलसँग गर्नुहुन्छ भनेदेखि पहिला टोटलको पर्सेन्टेजमा राख्नु अनिखेरि टोटल निकाल्नु त्यसपछि फेरि त्यसलाई मल्टिप्लाई गरेर अनिखेरि ऊ निकाल्नु म्युनिसिपल र इन्डस्ट्रियल यही दुईटा मेथडहरू पोसिबल छ यसमा होइन त
हो सर अब यो क्वेसन सार्नु ल त्यसो भए एक्जाम्पलहरुमा के गरिरहेछ एकचोटि हेर्नु म नि एकचोटि हेर्दैछु साथीको माइक कसको आउँछ एकचोटि माइक अफ गर्नु त सबैको अफ नै छ सर ल अब हामीले सुरु गर्यौँ है त त्यसो भए ओन्जीले सार्नुभयो क्वेसन हजुर सर अब यहाँनिर तपाईलाई के दिएको छ त भन्दा एउटा वाटर स्याम्पल दिएको छ त्यसपछि रिजल्ट निकाल्दा मिलिग्राम per liter दिएको छ सोडियम दिएको छ पोटेसियम दिएको छ क्याल्सियम म्याग्नेसियम बाइकार्बोनेट र एमोनिया निकाल्नु पर्ने के छ टोटल हार्डनेस कार्बोनेट हार्डनेस र नन कार्बोनेट हार्डनेस हैन यसमा हामीले फर्स्टमा बुझ्नुपर्ने कुरा के हो त हार्डनेस केले गर्दाखेरि हुन्छ त आयोन्स क्याल्सियम म्याग्नेसियम स्टोनियम क्याल्सियम म्याग्नेसियम स्टोनियम अब अनि फेरि अल्कालिन केले गर्दा हुन्छ त हाम्रो कसलाई थाहा छ कार्बोनेट बाइकार्बोनेट अनि हाइड्रोक्साइड अब हामीलाई यो बाहेकको भ्यालुहरु हामीले चाहिँदैन भनेर बुझ्छौँ हैन हार्डनेसको लागि क्याल्सियम एउटा दिएर रहेछ म्याग्नेसियम एउटा दिएर रहेछ भने अल्कालिनिटीको लागि चाहिँ तपाईको बाइकार्बोनेट दिएर रहेछ हैन त अब हामीलाई हार्डनेसको फर्मुला थाहा छ कि छैन भन्ने कुरा आउँछ यहाँ हार्डनेस इन मिलिग्राम पर लिटर अफ CuCl3 मा हामीले एक्सप्रेस गर्न खोज्यो भनेदेखि फर्मुला चाहिँ के हुन्छ त जुन आयन हो त्यसको आयन कन्सन्ट्रेसन जुन हामीले मिलिग्राम पर लिटरमा लिन्छौं into equivalent weight of CuCl3 upon equivalent weight of respective ion यसको लागि तपाईलाई अब यो तीनटा आयोनको रेस्पेक्टिभ इक्विभ्यालेन्ट वेट चाहिने हो अघि नै ओमजीले सोध्नु भएको क्वेशन यहीसँग रिलेटेड हो क्याल्सियमको इक्विभ्यालेन्ट वेट कति हुन्छ त यो क्वेशनमा त दिएको छ नि तर हामीलाई थाहा हुनु पर्यो नि हैन ओमजी क्याल्सियमको
20 20 क्याल्सियमको 20 म्याग्नेसियमको 12 12.2 2 अनि फेरि प्रोटोनियमको कति छ 14 43 point something 14.4 something कति छ 40 समथिङ छ है कति छ हेर्नु त 43.8 43.8 43.8 हो बुझेको 43.8 छ ल अब यो भ्यालु त तिनटा याद गर्नुपर्ने भन्ने एटोमिक वेट दिएको छ भनेदेखि अनि फेरि भ्यालेन्सी भनेको तपाईँलाई थाहा छ त कतिवटा प्लस छ कतिवटा माइनस छ भन्ने कुरा हो त्यसले डिभाइड गरेपछि आउनुभयो बिर्सेको केसमा तर सम्झिनुपर्छ भन्ने कुरा हो है अब यहाँनिर हामीले टोटल हार्नेस निकाल्न सक्ने भयो नि फर्मुला हजुर कसरी सर के सोध्नु equivalent weight भयो of magnesium 12 भनेर सर 12.2 जस्तो लाग्छ मलाई तपाईँले कहाँबाट हेरिराख्नु भएको 12.2 होला 12.2 नै हो सर है भ्यालेन्सी 2 एटोमिक वेट 20 कति 24 अनि त्यही भएर भनेको छ मैले हो त्यसै गरी निकाल्ने हो अब यहाँबाट हामीले टोटल हार्डनेस निकाल्न सक्छौँ है टोटल हार्डनेस भनेको यहाँ अब हार्डनेस ड्यू टु क्याल्सियम प्लस हार्डनेस ड्यू टु म्याग्नेसियम भनेर हामीले भन्न सक्छौँ होइन क्याल्सियमको कन्टेन्ट हामीलाई कति दिएको छ क्याल्सियम 160 म्याग्नेसियम 30 होइन क्याल्सियम 160 इन्टु CaCO3 को इक्विभ्यालेन्ट वेट 50 क्याल्सियमको इक्विभ्यालेन्ट वेट कति 20 प्लस म्याग्नेसियम 30 into 50 by 12.2 50 by 12.2 वो कति आउँछ भन्नु त 523 522.95 520.95 milligram per liter होइन त्यसपछि अब हामीले कार्बोनेट र बाइकार्बोनेट छुटाउनको लागि अल्कालिनिटी निकाल्नु पर्ने हुन्छ अल्कालिनिटी केले गर्दाखेरि हुन्छ त अघि नै पनि हामीले भनिसक्यौँ HCO3 OH माइनस यसले गर्दा हुन्छ यो मध्ये हामीलाई दिएको चाहिँ के मात्रै छ त यहाँनिर क्वेसनमा HCO3 मात्रै दिएको छ HCO3 300 भनेर दिएको छ हाम्रो कन्सन्ट्रेसन होइन भनिसकेपछि टोटल अल्कालिनिटी कति हुने त HCO3 concentration by 1.22 हो 1.22 यही कार्बोनेट भइदियो भए तलपट्टि कति हुन्थ्यो त 0.6 ड्यू टु mg प्लस हार्डनेस ड्यू टु mg प्लस प्लसमा चाहिँ त्यो वेट 15 नै राख्ने हो र त्यो माथि कुन कुरा गर्नुभयो तपाईँले इक्विभ्यालेन्ट वेटमा यो हार्डनेस ड्यू टु mg मा हार्डनेस ड्यू टु mg 50 इक्विभ्यालेन्ट वेट अफ CaCO3 अपन इक्विभ्यालेन्ट वेट अफ म्याग्नेसियम होइन त हामीले यो फर्मुलामा भ्यालु राखेको त हो नि अगाडिपट्टि तपाईँले फर्मुलामा देखिहाल्नुभयो के छ भनेर साथीले सोध्न खोज्नु भएको क्वेसन के हो भन्नु त पहिला ए बुझेँ सर त्यो माथि हाम्रो फर्मुला त्यो CaCO2 इक्विभ्यालेन्ट वेट राख्यो अनि तल चाहिँ अनि डिस्पेक्ट आयनहरूको
रेस्पेक्टिभ आयोनको हो है। अनि टोटल अल्कालिनिटी निकाल्दाखेरि तपाईँले यो तीनटा बाइकार्बोनेट, कार्बोनेट र हाइड्रोक्साइडको सम गर्ने हो। यहाँ बाइकार्बोनेट मात्रै दिएको छ। बाइकार्बोनेटको लागि बाइकार्बोनेट कन्सन्ट्रेसन अपन 1.22 गर्ने हो। र कार्बोनेट र हाइड्रोक्साइडको केसमा डिनोमिनेटरमा के हुन्छ मलाई भन्नु त, पछिको लागि याद गर्नलाई। कसलाई थाहा छ भन्नु त? सर कार्बोनेटको लागि 0.6, अनि बाइकार्बोनेटको लागि 1.22, हाइड्रोक्साइडको लागि 0.34। हो हामी त्यसरी गर्छौँ। अहिले चाहिँ हामीलाई यो एउटा मात्रै भयो पुग्यो। कति आउँछ भन्नु त? 245.9। 245.9 आउनु भयो होइन। अब यहाँनिर हामीले क्वेसनमा मागेको एउटा टोटल हार्डनेस भल्युम तर कार्बोनेट र नन कार्बोनेट हार्डनेस निकाल्नुको लागि चाहिँ टोटल अल्कालिनिटी निकाल्नुपर्छ। त्यहाँबाट हामीले के बुझ्यौँ त? टोटल हार्डनेस टोटल अल्कालिनिटी भन्दा बढी छ कि कम छ त? बढी छ। बढी छ होइन। त्यो भयो भने कार्बोनेट हार्डनेस भने अल्कालिनिटी भयो। Since total hardness is greater than total alkalinity भन्ने हामी यहाँनिर लेखिन्छौँ। अब कार्बोनेट हार्डनेस कति हुन्छ त? अल्कालिनिटीसँग इक्वल हुन्छ। यदि कम भइदियो भएदेखि त्यहाँ नन कार्बोनेट हार्डनेस हुन्थ्यो कि हुँदैन थियो त? नन कार्बोनेट हार्डनेस 0 हुन्छ। कार्बोनेट हार्डनेस इज इक्वल टु टोटल अल्कालिनिटी इज इक्वल टु कति त? टोटल अल्कालिनिटी कति हाल्नु? 245.9 व नन कार्बोनेट हार्डनेस भने के भयो त? बाँकी रहेको हार्डनेस भनेको नन कार्बोनेट हार्डनेस हो नि त। टोटल हार्डनेस माइनस कार्बोनेट हार्डनेस कति आउँछ त? 277.05। 277.05 यसरी हामीले सल्भ गर्न सक्नुभयो है। अर्को एउटा न्युमेरिकल गरौँ न त, डिभिजन हुन्छ। यसमा चाहिँ तपाईँको के सोधेको छ? केही पनि सोधेको छैन खासमा है। अर्थमेटिक र जियोमेट्रिक इन्क्रिज मेथड युज गरेर 2 डेकेड पछाडिको पपुलेसन निकाल्न भन्ने सोधेको हो। तर यहाँनिर तपाईँले याद गर्नुपर्ने चाहिँ के हो भन्दा, दुईटा मेथडको लागि चाहिने डाटाहरू एउटै टेबलमा हालेर बनाउनु पर्यो भन्ने कुरा मात्रै हो यसमा याद गर्नुपर्ने कुरा। अर्थमेटिक इन्क्रिजको लागि हजुर सो त्यो अघि वाटर क्वालिटीको न्युमेरिकल थियो नि अगाडिको, यो पानी जुन छ नि सर, यो जुन हामी न्युमेरिकल गरिरहेको छ नि अहिले, पानी चाहिँ सर ड्रिङ्किङ पर्पजको लागि युज गर्न मिल्छ मिल्दैन सर? त्यसको लागि तपाईँले अब कति छ त्यसको रेस्ट्रिक्सन। होलसम वाटर भनेको अब होलसम वाटर हुनको लागि कुनै पनि एउटा एजेन्सीले योभन्दा बढी भयो भनेदेखि चाहिँ हुनु हुँदैन भनेर भने हुन्छ होइन। अब त्यसको लागि हामीलाई क्वेसनमा न्युमेरिकलमा यसरी सोध्यो भने हामीले के गर्ने सर भन्नाले, अब यसरी न्युमेरिकल दियो अनि हामीलाई यो ड्रिङ्किङ पर्पजको लागि युज गर्न मिल्छ मिल्दैन भनेर भन्यो भने, त्यसको लागि भन्यो भनेदेखि चाहिँ हामीले के गर्नुपर्छ भन्दा नेपालको स्ट्यान्डर्ड अनुसारको यो भ्यालु हामीले कम्पेयर गर्नुपर्ने हुन्छ। नेपाल स्ट्यान्डर्डमा चाहिँ यो भ्यालु जति अलाउ छ कि छैन, यदि त्यो अलाउ भन्दा बढी भएको छ भनेदेखि हामीले ड्रिङ्किङको लागि फिजिबल छैन भनेर भन्नुपर्ने हुन्छ। तर त्यसको लागि पहिला हामीले नेपाली स्ट्यान्डर्ड हेर्नुपर्ने हुन्छ। त्यो हाम्रो सिलेबसमा आउँदैछ क्यारे, हामीले त्यो एकचोटि हेर्छौँ है। लाइक म्याग्नेजियम कति अलाउ हुन्छ त्यस्तो त्यस्तो खालको कुराहरू त्यहाँनिर स्पेसिफाई गरे हुन्छ। हाम्रो कोर्सले कति डेप्थमा जान्छ जाँदैन त्यो त हामीले हेर्छौँ पछि। तर नेपालमा युज हुने पानीको लागि डाटा हेरेर तपाईँले डिसाइड गर्ने हो भनेदेखि नेपालको अथोरिटीले योभन्दा बढी हुँदैन भनिसकेपछि
हुँदैन त्यसको लागि हामीलाई डाटा थाहा हुनु पर्यो अथोरिटीको सर हामीलाई सबै थाहा हुनुपर्छ कि मेन कुनमा थाहा हुने क्याल्सियम म्याग्नेसियममा थाहा हुनु पर्यो कि सबैको थाहा हुनु पर्यो त्यो कुरा पनि छ सबैको थाहा हुनु पर्यो यदि के भन्छ सिस्टमेटिकल्ली सोच्ने हो भनेदेखि चाहिँ किनभने नचाहिने कुराहरू अरू लाइक सोडियम अथवा पोटासियम पनि बढी भयो भनेदेखि त त्यसले गर्ने इफेक्ट त परि नै हाल्छ कन्ज्युमरमा होइन त्यही भएर हिसाब गर्दाखेरि त्यो हामीले हिसाब गर्नु नपरे पनि यदि त्यस्तो खालको क्वेसन सोध्यो भने चाहिँ त्यो सर बेलामा यसरी चाहिँ इन्डिभिजुअल यसरी इलिमेन्ट भन्दा नि सर टोटल हार्डनेस र टोटल अल्कालिटीमा डिपेन्ड भएर छैन भन्नाले यति हार्डनेस भन्दा यति भयो भने हामीले खान मिल्ने यति नमिल्ने त्यो पनि हुनसक्छ तर त्यो पनि त्यति हामीले सर पछि हेर्छौँ एकचोटि यो र अनि त्यो उसको पब्लिक डिमान्डको एकचोटि भोलि भनिदिनु ल है सर नेक्स्ट क्लासमा भोलि भन्दा पनि हुन्छ न त यसको च्याप्टरै आउँदैछ क्या लाइक तपाईँको सर जुन च्याप्टर पढिरहेको छौँ त्यसको अन्तिममा छ एकचोटि सिलेबस हेर्नुभयो भने भन्नु त साथी अब कसले सोधे अर्को क्वेसन सर हजुरसँग यो वाटर सप्लाईको बुक छ है बुक मसँग छ तपाईँहरूसँग जुन बुक हो मसँग पनि केही बुक छ सर एकचोटि पेज नम्बर 70 हेर्नु न सर त्यसमा पेज नम्बर 70 भन्नु त त्यसमा सर यो हामीले डिमान्ड त्यो 120 एलपीसीडी लिएको छ नि सर कहाँनिर पेज नम्बर 70 होइन त हजुर सर त्यो क्वेसन अगाडिको त्यो सोलुसनमा सर त्यसमा 120 डोमेस्टिक कमर्सियल पब्लिक इन्डस्ट्रियल चारैवटाको लागि लिएको छ नि सर एज्युम पर क्यापिटा water demand for domestic demand including commercial public and industrial demand is equal to 120 LPCD भनेर हामीले चाहिँ सर डोमेस्टिकको लागि मात्र गर्यो हैन सर खास एक्ज्याक्ट चाहिँ के हो सर यो क्वेशनमा यसले के भनेको छ भन्ने कुरा हो एस्टिमेट द पपुलेसन अफ एपी बाइ एनी थ्री मेथड क्याल्कुलेट द डिजाइन क्वान्टिटी अफ वाटर एन्ड लिटर पर डे क्वेसनमा त फायर डिमान्ड भनेको छ अनि लसेस र वेस्टेज मात्र भनेको छ सर फायर डिमान्ड पनि निकालेको ठिक छ हैन सर अनि हामीले 120 र त्यो लास्टमा त्यो अब अर्कोको लागि 45 चाहिँ हामीले कमर्सियलको लागि पनि गर्नुपर्ने हो कि के हो सर यो सबले भनेको कुरा मैले बुझिसकेँ म यहाँनिर यसको एक्सप्लेनेसन बुझ्न खोजेको छु अब उसले यसरी अज्युम गर्दै साथी हेर्नु है यहाँनिर त्यो सबै डिमान्डहरू निकाल्नुको सट्टा उसले फर्स्टमै के भन्दा अज्युम गर्दै भन्दा अज्युम पर क्यापिटा वाटर डिमान्ड फर डोमेस्टिक डिमान्ड इन्क्लुडिङ कमर्सियल पब्लिक एन्ड इन्डस्ट्रियल भनेर उसले अज्युम गरे हो नि त कुरो बुझ्नुभयो मैले छुट्टै हिसाब गरिनँ मैले सबै चाहिँ 120 मै पर्यो है भनेर उसले अज्युम गरिदियो क्या तपाईँले अज्युम नगरिकन छुट्टै छुट्टै निकाल्नु पनि सक्नुहुन्छ किनभने अगाडिपट्टि त किताबले फेरि छुट्टै छुट्टै निकाल्नु भनेको छ होइन हजुर सर त्यही भएर उसले गरेको पनि रङ भन्न मिलेन अज्युम गरेको छ 120 मै पर्यो कमर्सियल र म्युनिसिपल र इन्डस्ट्रियल भनेर सर हामीले नर्मली अज्युम गर्ने चाहिँ डोमेस्टिकको लागि मात्र हो कि यो टोटल डिमान्डको लागि हो मात्र अलिकति अब अगाडि हामीले किताबमा पढेको अनुसार त डोमेस्टिकको लागि अर्बनको लागि 120 रुरलको लागि 45 भनेर हामीले पढेका छौँ त्यसमा अब बाँकी अरू छुट्टै हिसाब हुन्छ भनेर पढेका छौँ होइन हजुर सर त्यही हो कुरा म चाहिँ सजेस्ट तपाईँलाई के गर्छु भन्दाखेरि डोमेस्टिक छुट्टै निकाल्नु जे जे डिमान्ड सोधेको छ त्यो सबै छुट्टै निकाल्नु अनि फेरि म्युनिसिपल र इन्डस्ट्रियल पनि टोटलको पर्सेन्टेज गरेर निकाल्नु अनि फेरि लास्टमा निकाल्नु क्या त्यो भयो भनेदेखि एटलिस्ट कन्सेप्ट त क्लियरली बुझेको छ भन्ने कुरा आउँछ नि किनभने त्यो म्युनिसिपल पनि 10% अफ टोटल भनिसकेपछि हामीले टोटलको दिनु पर्यो भनेर मैले बुझेको छु है टोटललाई हामीले डोमेस्टिक लाइफ स्टक
अनि सर फेरि यो पछाडिको न्युमेरिकल 120 ले मल्टिप्लाई नै गरेको छैन यो त्यो रुकुम भ्यालीहरुतिरको यसमा 45 ले गरे होला नि त रुकुम भने त रुलरमा आउँछ नि त रुकुम है त अब हामी यो एउटा न्युमेरिकल गरौँ है त त्यो रुकुम भनेको 45 आउँछ है त्यसमा किनभने त्यो रुरल हो 45 हो सर अघि भर्खरै नै हामीले एउटा रुरलको गरे जस्तो लागेको थियो गरेको छ भर्खरै हो यो गर्दै गर्दै गर्नु न यो पनि एउटा गर्नु हैन अब सिम्पली हामीलाई पछि सजिलो हुन्छ नि त गर्नुपर्ने त अब यसमा खासै केही पनि छैन सर अनि यो 73 मा छ नि सर एकचोटि हेर्नु त 73 त्यसमा सर त्यो लाइभ स्टक डिमान्ड पछि त्यो डोमेस्टिक डिमान्डको 20% लिएको छ नि सर त्यो नि 45% नै लिनुपर्ने ठाउँ हो कि के हो सर लाइफ स्टक डिमान्डमा पहिला बफेलो काउ गोट चिकनको लियो हैन त्यसपछि त्यसमा 20% अफ डोमेस्टिक डिमान्ड भनेर लिएको छ नि सर यो चाहिँ त्यो एक्सिड गर्नु हुँदैन भन्ने कुराले लिएको हो है सिन्स लाइफ स्टक डिमान्ड शुड नट बी मोर देन 20% अफ डोमेस्टिक डिमान्ड एडप्ट डिमान्ड 19278 भन्ने दिएको हो यो चाहिँ के कुरा गरे भन्दा तपाईले डोमेस्टिक डिमान्ड निकालिसकेपछि लाइफ स्टक डिमान्ड चाहिँ कुनै पनि केसमा डोमेस्टिक डिमान्ड भन्दा 20% ले बढी हुँदैन भन्ने एउटा रुल छ त्यो रुललाई त्यो रुलको भित्र परेको छ कि छैन भनेर हेर्नको लागि मात्रै त्यो 20% निकाले हो अनि फेरि यहाँनिर कट्या जस्तो देखिरहेको छ गाडी हैन 20% भनेको 19000 हुन्छ तर हामीले निकालेको 52000 भयो त्यो हिसाबले हामीले 19000 नै एडप्ट गर्यौं भन्ने लेखेको छ यस्तो खालको कुराहरु तपाईलाई क्वेशनमै दिन पनि सक्छ लाइक अघि नै तपाईले सोधेको क्वेशनमा चाहिँ हाई डिमान्डमा त्यस्तो कुरा आएको थियो है अनि यसमा डोमेस्टिक डिमान्डमा चाहिँ तपाईको 45% चाहिँ नलिएको छ नि त सर तपाईले के कुरा गरिराख्नु भएको 45% को मैले यहाँनिर बुझेको छैन 45% भन्ने काहीँ पनि आउँदैन 45 एलपीसीडी भन्ने एउटा रुरल को डोमेस्टिक डिमान्ड हो है एलपीसीडी सर हजुर त्यो त डोमेस्टिकमा आउँछ लाइभस्टकमा आउँदैन ए हुन्छ बुझे सर अनि अर्को कुरा तपाईले सोधेको क्वेशनमा एउटा याद गर्नुपर्ने हामीले के छ भन्दा फायर डिमान्ड हामी लिँदाखेरि नेपालको केसमा चाहिँ फायर डिमान्डको लिमिटेसन छ डीडब्ल्यूएसएस को आधारमा फायर डिमान्ड चाहिँ 1 एलपीसीडी भन्दा बढी हुनु हुँदैन भनेर भन्छ नेपालको स्ट्यान्डर्डले अनि हामी निकाल्न चाहिँ निकाल्छौं फायर डिमान्ड तर नेपालको वाटर सप्लाई सिस्टमले चाहिँ 1 एलपीसीडी भन्दा बढी दिँदैन अलाउ गर्दैन भनेर लास्टमा हामी 1 एलपीसीडी नै एडप्ट गर्छौं के डिमान्ड चाहिँ 1 लिटर 1 एलपीसीडी सर यो फायर डिमान्ड नेपालको केसमा चाहिँ डीडब्ल्यूएसएस गाइडलाइनले चाहिँ के भन्छ रे भन्दा फायर डिमान्ड शुड नट बी मोर देन 1 एलपीसीडी भनेर भन्छ रे है फायर डिमान्ड भन्नु भयो सरले फायर डिमान्ड ए 1 लिटर भनेको जस्तो त्यो भनौं न त्यो फायर स्टेसनहरु राख्दै हुन्छ नि त्यस्तोमा चाहिँ 1 एलपीसीडी के हो सर त्यो चाहिँ क्लियर गरिदिनु न त्यो आगो लागेको बेलामा पानी निभाउनको लागि हामीले 1 एलपीसीडी बढी छुटाउँदैनौं अब त्यसको लागि तपाईले त्यो दमकल सिस्टम पनि हुन सक्छ त्यो अर्को फायर हाइड्रेन्ट सिस्टम पनि हुन सक्छ हैन हजुर हजुर तर 1 एलपीसीडी भन्दा बढी छुटाउँदैनौं रे हामीले डीडब्ल्यूएसएस को अनुसार ओके सर अब यो तपाईहरुले गर्न सक्नुहुन्छ होला यसमा हामी टाइम स्पेन्ड गर्नुपर्छ होला र साथीहरुले गर्नुभएको एन्सर भनिदिनु यहाँनिर पपुलेसन दिएको छ
त्यसपछि हामीलाई सोधेको चाहिँ अर्थमेटिक र जियोमेट्रिक हो। अर्थमेटिकको फर्मुला के हो त? Pn is equal to P plus N into I होला हैन? P plus NI. त्यसपछि जियोमेट्रिकको is equal to P into 1 plus R 100 to the power N होला। N भनेको 2020 सम्मको दिएको छ, 2030 को मागेको छ हैन? N is equal to 2 आउनु भएको। त्यसपछि तपाईले यहाँनिर increase in population भन्ने एउटा कलम बनाउनु हुन्छ। अर्को चाहिँ percentage increase in population भन्ने बनाउनु हुन्छ। यहाँबाट कति आउँछ देख्नुहुन्छ। यहाँनिर 15,000 आउला रे। त्यसपछि कति आउँछ? फर्स्ट चाहिँ खाली राख्नुहुन्छ। यहाँ पनि कति पर्सेन्ट आउँछ? 15,000 र 70,000 त्यसको हिसाब गरेर कति आउँछ तपाईहरुलाई तपाईले गरिराख्नु भएको छ यो न्युमेरिकल कसरी? त्यस्तो यो पनि निकाल्नु हैन, अघि नै गरेको कुरा हो। यहाँबाट आई आउँछ, यहाँबाट आर आउँछ, त्यसपछि सिन भ्यालु हाल्दिनु। यो फर्मुला हो। मेन भनेको हामीले कलम कसरी छुटाउने भन्ने कुरा हो यसमा। अब यहाँनिर इन्क्रिमेन्टल इन्क्रिज पनि सोध्या भएदेखि तपाईलाई युज अरिथमेटिक, जियोमेट्रिक एन्ड इन्क्रिमेन्टल इन्क्रिज भनेपछि तपाईँ अर्को एउटा कलम सक्नुहुन्थ्यो। फेरि इन्क्रिमेन्टल इन्क्रिजको फर्मुला लगाइदिनुहोस्। हामी अर्को न्युमेरिकलमा जाँदा हुन्छ? हुन्छ सर। अर्को न्युमेरिकल चाहिँ हाम्रो इम्पाउन्डेड रिजर्भयर वाला न्युमेरिकल छ है त। क्वेसन एकचोटि पढ्नु होला। अब यहाँनिर के भनेको छ हामीलाई? इच सक्सेसिभ मन्थको लागि यिल्ड अफ वाटर हामीलाई दिएको छ। जनवरीमा खोलामा 1.4 मिलियन मिटर क्युब हुन्छ अरे, त्यस्तै डिसेम्बरमा 1.68 मिलियन मिटर क्युब हुन्छ अरे। हामीले एनालाइटिकल्ली पत्ता लगाउनु पर्ने छ स्टोरेज क्यापेसिटी अफ इम्पाउन्डेड रिजर्भयर। अनि ड्राफ्ट चाहिँ कति मेन्टेन गर्नुपर्ने छ? 4.78 मिलियन मिटर क्युब मेन्टेन गर्नुपर्ने छ प्रत्येक महिना है। एनालाइटिकल मेथडको मैले सजिलोवाला ट्रिक तपाईहरुलाई अस्ति नै पनि भनेको थिएँ। त्यो युज गर्दा पनि हुन्छ, अथवा तपाईले म बुककै मेथड फलो गर्छु भने त्यो युज गर्दा पनि हुन्छ, अथवा मास कर्भ मेथड सोध्यो भनेदेखि तपाईले त्यो बुकवाला मेथड त युज गर्नु परिहाल्छ। तपाईले जहिले पनि दुईटै मेथडको लागि प्रिपेयर गरेर जानु होला। इम्पाउन्डेड रिजर्भयर र सर्भिस रिजर्भयर भनेको फरक कुरा हो। अहिले हामीले गरिरहेको इम्पाउन्डेड रिजर्भयर हो। सर्भिस रिजर्भयर तपाईले पछि पढ्नुहुन्छ भने यो क्वेसनलाई हामी कसरी सल्भ गर्न सक्छौं चाहिँ म अर्को पेजमा एकचोटि देखाइदिन्छु। सर क्वेसन सारिनु सर, मजाले क्वेसनै सारिसकेको छैन।
ए ठिक होला क्वेसन सार्नु है त सर एन्सर 14.81 हो निकाल्छौँ तपाईँले एन्सर म एकचोटि हेरिदिन्छु है त यो क्वेसनको एन्सर भन्नुभयो तपाईँले हजुर सर 14.81 अलिक कम भयो है तपाईँको जस्तो लाग्यो मलाई तपाईँले निकाल्दाखेरि टोटल डेफिसिट र टोटल सरप्लस निकाल्नु भयो होला होइन ओमजीले करेक्ट निकाल्नु अनि टोटल सरप्लस बढी थियो कि टोटल डेफिसिट बढी थियो टोटल सरप्लस 26.7 अनि टोटल डेफिसिट चाहिँ 14.81 अब तपाईँ सरप्लस धेरै भएपछि त हामीलाई फिजिबल भयो नि त फिजिबल त भयो होइन कुरा त तपाईँले मिलाउनु भयो तर हल्का केही क्यालकुलेटर छिट्दाखेरि यताउता परे हुनसक्छ है हामी हेर्छौँ हजुर म चेक गर्छु 20.78 कति आयो तपाईँको 20.78 सरप्लस 20.78 सरप्लस हो मेरो नि त्यति नै आएको है 20.78 सरप्लस आएको अनि डेफिसिट चाहिँ 20.73 आज ठिक छ अलिकति मात्र कम मेरो चाहिँ 20.51 आएको थियो तैपनि फिजिबलै हुन्छ त्यो त्यसमा पनि ल सर एकदमै लो मार्जिनले फिजिबल भएर देखाएको छ 20.73 20.73 के आयो सरप्लस डेफिसिट आयो ए ठिक छ ल ठिक छ अनि 20.78 चाहिँ सरप्लस ठिक छ गर्ने कुरा त्यही हो है त अब यसमा फर्दर एक्सप्लेन गर्दा भयो नि त तपाईँले के गर्नुभयो साथीहरूले अघि नै के गरेर निकाल्नुभयो त त्यो कुरा भन्दा मन्थ दिएको थियो एउटा साथीहरूले आई लेखिदिनु भयो डिमान्ड ओ लेखिदिनु भयो
सरप्लस कसरी निकाल्नु भयो त बढी भएको केसमा I माइनस O गर्नुभयो डेफिसिट कम भएको केसमा O माइनस I गर्नुभयो है त्यसरी I धेरै भएको बेलामा चाहिँ इन्फ्लो धेरै भएको बेलामा सरप्लस हुनुभयो भने डिमान्ड धेरै छ तर इन्फ्लो कम छ भएको बेलामा डेफिसिट भन्नुको मतलब हामीसँग पानी छैन हामी घाटामा गयौँ पानीको हिसाबले भन्न खोजेको हैन अनि जनवरी फेब्रुअरी मार्च सबैको लागि इन्फ्लोको भ्यालु दिएको छ डिमान्ड चाहिँ हामीलाई 4.78 भनेर दिएको छ सबैमा 4.78 हुनुभयो हैन फेरि इन्फ्लो बढी भएको केसमा सरप्लसमा लेख्छौँ इन्फ्लो बढी भएको केसमा फेरि डिमान्ड बढी भएको केसमा हामी डेफिसिटमा लेख्छौँ डिमान्ड बढी भएको केसमा हैन त यहाँबाट साथीहरूले सरप्लस र डिमान्ड कुन केसको लागि आयो भनेर पत्ता लगाउनुहुन्छ त्यसपछि समेसन अफ सरप्लस निकाल्नुहुन्छ समेसन अफ डेफिसिट निकाल्नुहुन्छ यो कुराको डिटेल सल्युसन त तपाईलाई पछि आइहाल्छ है त्यो चिन्ता नगर्नु अनि सरप्लस चाहिँ डेफिसिट भन्दा बढी हुनुपर्छ किनभने नत्र हामीले त्यो स्टोर के गर्ने त भन्ने कुरा आउँछ अनि साथीहरूले अघि कति निकाल्नु पर्यो 20.78 र 20.73 20.73 अनि यो भइसकेपछि तपाईले since summation of surplus is greater than summation of deficit reservoir is feasible भन्नुहुन्छ अनि क्यापेसिटी चाहिँ टोटल डेफिसिट को जति हुन्छ त्यति भनेपछि कति हुनुभयो त क्यापेसिटी यो हुनुभयो हैन त अब तपाईलाई यही क्वेशनलाई मास कर्व मेथडबाट सोधेको भए तपाईले के गर्नुहुन्छ त यही क्वेशनलाई मास कर्व मेथड भन्ने सोधेको भए तपाईले के गर्नुहुन्छ यसको सल्युसन चाहिँ तपाईको क्युमुलेटिभ डिमान्डहरु निकाल्नु पर्थ्यो गरे सर एक्ज्याक्टली मन्थ हामीले यहाँ लेख्थ्यौं त्यसपछि इन्फ्लो हामीलाई दिएको थियो त्यसपछि डिमान्ड पनि हामीलाई दिएको थियो 4.78 भनेर यहाँबाट अब हामीले क्युमुलेटिभ इन्फ्लो निकाल्छौं त्यसपछि क्युमुलेटिभ डिमान्ड निकाल्छौं त्यसपछि सरप्लस पनि क्युमुलेटिभ सरप्लस निकाल्छौं अनि फेरि डेफिसिट पनि क्युमुलेटिभ डेफिसिट निकाल्छौं है क्युमुलेटिभ भनेको जोड्दै जाने हो माथिल्लोबाट तल्लो जोड्दै जाने इन्फ्लोको टेबल यहाँनिर छ डिमान्डको टेबल यहाँनिर जोड्दै तपाईले यो दुईटा भ्यालु पत्ता लगाउनु हुनुभयो दुईटामा जुन ठुलो छ त्यो हिसाबले सरप्लस र डेफिसिट जोड घटाउ गरेर निकाल्न सक्नुहुन्छ अब मास कर्व मेथड न त मास कर्व प्लट गर्नु पर्यो नि हैन मास कर्व भनेको तपाईको यहाँनिर क्युमुलेटिभ डिस्चार्ज भनेर तपाईले यो क्युमुलेटिभ इन्फ्लो र क्युमुलेटिभ डिमान्डले प्लट गर्नुहुन्छ यहाँ चाहिँ मन्थ आउँछ प्रत्येक मन्थको लागि क्युमुलेटिभ डिमान्ड धेरै जसो सेम भ्यालु हुने भएको भएर यो लिनियरली प्रोग्रेस हुन्छ किनभने हाम्रोमा चाहिँ 4.78 प्लस 4.7 प्लस 4.7 गर्दै यो चाहिँ स्ट्रेट लाइन जस्तो आउँछ भने यो चाहिँ क्युमुलेटिभ डिमान्ड हो जुन चाहिँ लिनियर हुन्छ यदि एउटा मात्र भ्यालु दिएको छ भने जस्तो त्यसमा एउटा मात्र भ्यालु हुन्छ क्युमुलेटिभ इन्फ्लो चाहिँ तपाईको फ्लक्चुएट भइरहन्छ खोलामा पानी फ्लक्चुएट भइरहन्छ हैन अनि फेरि हामीले निकाल्ने चाहिँ यहाँनिर दुईटै पोइन्टमा टेन्जेन्ट तान्छौं एक्सट्रिम पोइन्टमा
अनि फेरि भर्टिकल डिस्टेन्स म्याक्सिमम भर्टिकल डिस्टेन्स बिट्विन यो दुईटा कर्व क्युमुलेटिभ इन्फ्लो एन्ड क्युमुलेटिभ डिमान्ड गरेर नापेर म्याक्सिमम भर्टिकल डिस्टेन्स यो हुन्छ कि यो हुन्छ हामी यसमा यो होला अरे नापेर हामी निकाल्छौँ अनि यसलाई चेक गर्नको लागि अल्टरनेटिभली चेक गर्ने फर्मुला पनि छ रिजर्भर क्यापासिटी इज इक्वल टु एनएल लेख्नु पर्यो न तपाईँलाई थाहा छँदैछ त्यो बुकमा छ हैन रिजर्भर क्यापासिटी इज इक्वल टु maximum cumulative surplus plus maximum cumulative deficit plus total demand plus and minus total inflow हामी जुन मेथडबाट गरे पनि आन्सर चाहिँ एउटै आउनु पर्यो यो फर्मुला लगाए पनि आन्सर एउटै आउनु पर्यो यो 20.73 अघि साथीहरूले निकालेको यो गर्दाखेरि पनि 20.73 नै आउनु पर्यो यो यहाँबाट नाप्दाखेरि यसको भ्यालु पनि 20.73 नै आउनु पर्यो त्यो बुझ्नुभयो त सबैले यस सर क्युमुलेटिभमा चाहिँ जोड्दै निकाल लास्टमा चाहिँ एकैचोटि सबै निकाल्ने क्युमुलेटिभमा जोड्दै निकाल्ने अनि फर्मुलामा हाल्दिने फर्मुलामा नहालिकन मास कर्भ युज गर्नु मन छ भनेदेखि मास कर्भमा प्लट गर्ने बुझ्नुभयो अनि सर यो डिस्टेन्स जुन हामीले ल्याएको छौँ नि म्याक्सिमम डिस्टेन्स तल र माथि यो डिमान्ड चाहिँ सेम भयो भने चाहिँ लिनियर बन्छ डिमान्ड सेम भएन भने केस चाहिँ हुँदैन हुन्छ डिमान्ड सेम नहुन पनि सक्छ त्यसको लागि त तपाईलाई त्यो टेबलमा कस्तो खालको दिन्छ भनेदेखि यदि त्यस्तो केस भयो भनेदेखि चाहिँ यहाँनिर तपाईलाई डिमान्ड 4.78 भनेर क्वेसनले कन्स्ट्यान्ट दियो सबै महिनाको लागि हैन भनेदेखि यहाँ डिमान्ड पनि प्रत्येक महिनाको लागि फरक दिन सक्छ त्यो फरक भ्यालुलाई तपाईले यहाँनिर प्लट गर्दाखेरि यो लिनियर नआउन सक्छ हैन यो लिनियर नआउन सक्छ जस्तो आए पनि म्याक्सिमम भर्टिकल डिस्टेन्स लिने हो तपाईले बिट्विन क्युमुलेटिभ इन्फ्लो र क्युमुलेटिभ डिमान्ड तपाईले मेन कन्सेप्ट के बुझ्नु पर्यो भन्दा रिजर्भर क्यापासिटी भनेको के हो त भन्ने कुरा बुझ्नु पर्यो क्या त्यो भनेको त तपाईको जुन जति चाहिँ पानी हामीलाई स्टोर गर्नु परेछ जति पानी हामी स्टोर गर्न सक्छौं त्यो पानीको कुरा गरे हो भन्ने कुरा बुझ्नु पर्यो फर्स्ट वाला न्युमेरिकलबाट तपाईले त्यो कन्सेप्ट क्लियर हुन सक्नुहुन्छ त्यसैले तपाईलाई के भन्छ त टोटल डेफिसिट भनेको चाहिँ रिजर्भर क्यापासिटी हो भनेर भन्छ नि यो न्युमेरिकलको मेन पोइन्टै त्यही हो हामीलाई डिमान्ड फुलफिल गर्नको लागि जति स्टोरेज क्यापासिटी चाहिन्छ त्यो नै डेफिसिट भइरहेको हो हामीले जसरी पनि बुझ्न सक्नुहुन्छ तपाईले बुझ्नुभयो कुरा सबैजनाले यस सर अब हामी सर यसमा हामीलाई यो सरप्लसको क्यापासिटी छ नि सर त्यसलाई नै रिजर्भरको क्यापासिटी भयो भने त झन् राम्रो भयो होला नि हैन र वाटर झन् धेरै स्टोर गर्ने हिसाबले सरप्लस भनेको चाहिँ के हो त भन्दाखेरि यस्तो हो तपाईको क्वेशन राम्रो छ तर म त्यसलाई एन्सर दिन्छु है त सरप्लस भनेको चाहिँ हामीलाई यति पानी बढी हुन्छ खोलामा भनेर त्यसले डिनोट गरे हो डेफिसिट भनेको चाहिँ हामीलाई यति पानी चाहिने हो डिमान्डको आधारमा
लाइक सबै हामीले सर्वे गऱ्यौँ। सर्वे गरिसकेपछि यो ठाउँमा चाहिँ हामीलाई यति पानी चाहिन्छ भनेर भने हो। तर त्यो हामीलाई चाहिने भन्दा बढी पानी भए पनि हामीलाई चाहिने हिसाबले मात्रै हामी रिजर्भोयर डिजाइन गर्छौँ नि त। हामीलाई हाम्रो आवश्यकता अनुसारले हामी रिजर्भोयर डिजाइन गर्छौँ। खोलामा बढी पानी आएको छ भने त्यसलाई हामी फ्लो हुन दिन्छौँ। हामीलाई जति चाहिन्छ हामी त्यति मात्रै युज गर्छौँ भन्ने कुरामा आधार भएको हो। बुझ्नुभयो? हुन्छ सर। अब अरू केही छ? नेक्स्ट क्लासमा नै हामी न्युमेरिकल गर्छौँ होला होइन। 2टा न्युमेरिकल जति अब बाँकी छ। अनिखेरि त्यो 2टा न्युमेरिकल सकेर हामी अगाडि बढ्छौँ। थोरै थ्योरी पनि हेर्छौँ भ्यायो भने, भ्याएन भने 2टा न्युमेरिकल गर्छौँ। आजकोमा तपाईँहरूलाई केही टेक्निकल डिफिकल्टिजहरू केही भएको थियो भने भन्नु। नभए मैले रेकर्डिङ स्टप गरेँ।